गोरेको पक्राउसँगै थप रहस्य खुल्दै मंगलबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा देखिएको दृश्य हो यो। अनि यी व्यक्ति हुन् तस्करीका कारण चर्चामा आएका चुडामणि उप्रेती उर्फ गोरे। सुन तस्करीका मुख्य अभियुक्त मानिएका गोरेलाई प्रहरीले मुख छोपेर सार्वजनिक गरिरहेको थियो। यही क्रममा पत्रकारले टोपी खोल्न भनेपछि गोरे सन्किएर अश्लील शब्द बोल्दै आफैले टोपी र मास्क उतारे। हेर्नुहोस् त यो दृश्य। यिनी सुन तस्करी प्रकरणमा मात्रै होइन सनम साकेको यातनापूर्वक भएको हत्यामा समेत मुख्य अभियुक्त मानिएका छन्। यिनलाई नै आधार बनाएर सरकारद्वारा गठित गृह मन्त्रालयका सहसचिवको नेतृत्वको छानबिन समितिले अनुसन्धान गर्दै जाँदा तस्करीमा व्यापारी प्रहरीका उच्च अधिकारीदेखि नेतासम्म मुछिएका छन्। गोरेलाई छानबिन टोलीले विशेष सूचनाको आधारमा मंगलबार बिहान 5:34 काठमाडौँको गौरीघाटबाट पक्रिएको हो। मोरङ जिल्ला उर्लाबारी 4 भरभई हाल काठमाडौँ महानगरपालिका 8 गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणि उप्रेती गोरे भनिने चुडामणि उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त फरार गरी अदालतको मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कारले बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै। सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ। समितिले गोरेलाई सार्वजनिक गरे लगतै मंगलबार नै मोरङ जिल्ला अदालतमा पेश गर्न पठाएको बताएको छ। प्रहरी स्रोतका अनुसार गोरे भारतबाट परिवारलाई भेट्न काठमाडौँ आएका थिए। समितिले गोरे काठमाडौँ आउन लागेको सूचना 3 दिन अगाडि नै प्राप्त गरेको थियो। गोरेलाई पक्राउ गर्न छानबिन समितिका सबै सदस्यहरू परिचालित गरिएका थिए। पक्राउ परेसँगै गोरेले तस्करीका थप गिरोहको रहस्य समेत खुलाएको समितिको दावी छ। चुडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। पक्राउपछि समितिसँगको बयानमा गोरेले आफू सुन तस्करीमा सामेल भएको स्वीकारेका छन्। तर गोरेले आफूलाई सुन तस्करीको नायके नभएर भरिया र एजेन्ट मात्रै भएको खुलाएका छन्। गोरेले बयानमा 33 किलो सुन भुजुङ गुरुङको समूहले लुटेको समेत खुलासा गरेका छन्। उनले सुनमा लगानी एमके अग्रवालको समेत रहेको बताएका छन्। को हुन् गोरे भनिने चुडामणि उप्रेती? मोरङको उर्लाबारीका गोरेलाई नेपालमा हुने सुन तस्करीको डन अर्थात् गोल्ड डन पनि भनिन्छ। नेता व्यापारी र प्रहरी उच्च अधिकारीसँगको सम्बन्धका आडमा उनले 5 वर्षदेखि सुन तस्करी गर्दै आएका थिए। मध्यम वर्गीय परिवारमा जन्मिएका गोरेले सुरुमा भारतीय सेनामा जागिर खाने प्रयास गरे पनि सफल भएनन्। उनी नेपाली सेनामा भर्ना भए, तालिम पनि गरे, तर तालिम सकेको केही समयपछि नै गोरे जागिर छोडेर दुबई गएर त्यहीँको प्रहरीमा जागिर खाए।
त्यही क्रममा दुबईका सुन माफियासँग उनको सम्बन्ध गाँसियो। माफियाकै इशारामा त्यसको केही समयपछि गोरे नेपाल फर्किए। उनले नेपालका उच्च तहका नेतासँग नजिक हुन मान्छे हेरेर महँगा उपहार समेत दिन थाले। यतिसम्म कि स्थानीय तह र संसदीय चुनावका बेला समेत उनले राजनीतिक दलका उम्मेद्वारलाई सहयोग गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। यही पहुँच र प्रहरीसँगको सेटिङका आडमा उनको सुन तस्करी धन्दा मौलाउँदै गयो। 2073 पुस 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बरामद गरेको 33 किलो अवैध सुनका मालिक पनि गोरे नै भएको खुलेको थियो। तर त्यति बेला पनि उनी पक्राउ परेनन्। तस्करीको सुनको मालिक भनेर पोलेका गोरे पहुँचकै भरमा कारवाहीबाट उम्केपछि उनको मनोबल क्षण बढ्यो। त्यस यता अवैध सुन नेपाल भित्याउने क्रम झनै बढेको थियो। फागुन पहिलो साता विमानस्थल हुँदै भित्रिएको 33.5 किलो सुन हराएपछि गोरेले सुन लुकाएको आशंकामा आफ्ना मुख्य सहयोगी सनम साकेलाई गौरीघाटबाट उठाएर सप्तरी लगेर यातना दिएर हत्या गरेको खुलेको छ। जब सनम साकेको हत्या भयो त्यसपछि बल्ल घटना सतहमा आएको थियो। लगतै सरकारले तस्करी र हत्याको छानबिनका लागि समिति नै गठन गरेर अनुसन्धान अघि बढाएपछि तस्करहरूको मुखुण्डो उदाङ्गो भएको हो। यही क्रममा अन्तत गोरे पनि प्रहरी फन्दामा परे। तस्करीमा अझै ठूलो गिरोह सक्रिय रहेको भन्दै विशेष छानबिन समितिले थप अनुसन्धान अघि बढाएको छ। आशा गरौं सुन तस्करीको वास्तविकता पर्दाफाश हुनेछ र दोषीलाई कारवाही हुनेछ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्ने, काठमाडौँ। विशेष छानबिन समितिका अनुसार गोरेको पक्राउसँगै तस्करीमा संलग्न अन्य व्यक्तिहरूको समेत रहस्य खुलेको छ। हुन पनि गोरेले तस्करीको संगठित सञ्जालको विस्तारमा प्रहरीका उच्च अधिकारी मात्र होइन